तर्सबिन सबैभन्दा पहिला सुन्नुहोस् आजको मुख्य समाचार। पछिल्लो 24 घन्टामा थप 4,017 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ भने थप 2,760 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। यसै गरी पछिल्लो 24 घन्टामा थप 33 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सबै विवरणहरू हजुरहरूलाई भिडियोमा दिनेछु, त्यसैले भिडियोलाई अन्तिम हेरेर साथ दिनुहोला। तर्सबिन राष्ट्रिय सभामा राष्ट्रपति विद्यादेवी भण्डारीले सम्बोधन गर्ने भएकी छिन्। सबै जानकारी हजुरहरूलाई भिडियोमा दिनेछु। तर्सबिन अमेरिकाद्वारा नेपाली सेनालाई विपद व्यवस्थापनका सामग्री सहयोग गरिएको छ। सबै जानकारी पाउनलाई भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तर्सबिन प्रधान न्यायाधीशको प्रश्न, एमाले र जसपाले कुन कानुन अनुसार राष्ट्रपति कहाँ औजुरी दिन गएका भनेर उनको प्रश्न रहेको छ। सबै जानकारी पाउनलाई भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबै जानकारी म हजुरहरूलाई भिडियोमा दिने नै छु। तर्सबिन नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल मातृका मिडियामा। आज पनि म तपाईँहरूलाई देश विदेशका ताजा समाचार लिएर पुनः उपस्थित भइसकेको छु। त्यसैले देश विदेशका ताजा समाचार सुन्न वा हेर्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तर्सबिन समाचार सुरु गर्नुभन्दा पहिले, यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ या अहिलेसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो बटन लेखेको सब्सक्राइब बटनलाई क्लिक गरेर साथमा रहेको बेल घन्टी दबाएर अल नोटिफिकेसनमा सेट गरिदिनुहोला। र तर्सबिन हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने एउटा सानो लाइक गरेर एउटा सेयर पनि गरिदिनुहोला। र हजुरहरूका केही सुझाव तथा प्रतिक्रिया रहेका छन् भने तल कमेन्ट बक्स रहेको छ, कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र सबै आजका सुरु समाचारहरू अब सुरु गरौँ। सबैभन्दा पहिला सुन्नुहोस् कोरोना भाइरसको मुख्य समाचार। दर्शकबिन पछिल्लो 24 घन्टामा कोरोना भाइरसबाट 2,760 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। दर्शकबिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1,857 जना कोरोना सङ्क्रमित पिसिआर विधिबाट गरिएको परीक्षणमा कोरोना सङ्क्रमित फेला परेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार विभिन्न जिल्लामा गरिएको 7,130 पिसिआर परीक्षणमा 1,857 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। यसै गरी पछिल्लो 24 घन्टामा 3,855 एन्टिजेन विधिबाट गरिएको परीक्षणमा भने 903 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। पिसिआर र एन्टिजेन विधिबाट कुल 2,760 जनामा सङ्क्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। योसँगै नेपालमा पिसिआर परीक्षणबाट कोरोना देखिनेको सङ्ख्या भने 6,40,662 पुगिसकेको छ। यस्तै दर्शकबिन पछिल्लो 24 घन्टामा 4,017 जना कोरोना सङ्क्रमितहरू कोरोना सङ्क्रमणमुक्त भइसकेका छन्। योसँगै कोरोना सङ्क्रमणमुक्त हुनेको सङ्ख्या भने 6,149 पुगिसकेको छ। दर्शकबिन पछिल्लो 24 घन्टामा कोरोना भाइरसबाट कतिजनाले ज्यान गुमाए त्यो बारेमा केही हजुरहरूलाई जानकारी दिन चाहे। दर्शकबिन मन्त्रालयले दिएको जानकारी अनुसार देशभर पछिल्लो 24 घन्टामा थप 33 जना कोरोना सङ्क्रमितको ज्यान गएको छ। दर्शकबिन योसँगै नेपालमा कोरोनाबाट ज्यान गुमिनेको सङ्ख्या भने 9,145 पुगिसकेको छ। दर्शकबिन यो त भयो कोरोना भाइरसको केही विशेष समाचार। अब सुरु गरौँ आजको अर्को समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभामा सम्बोधन गर्ने भएकी छिन्। राष्ट्रिय सभा सचिवालयका अनुसार आइतबार वा सोमबारतिर राष्ट्रपतिले सम्बोधन गर्ने तयारी थालिएको छ। संविधानको धारा 95 अनुसार राष्ट्रपति भण्डारीले राष्ट्रिय सभालाई सम्बोधन गर्न लागि बिहिबार हिउँदे अधिवेशनमा सुरु हुनुअघि बसेको कार्य व्यवस्था परामर्श समितिको बैठकमा राष्ट्रिय सभा उपाध्यक्ष गणेश प्रसाद तिमिलसेनाले राष्ट्रपति भण्डारीले सम्बोधन गर्नेबारे जानकारी गराएका हुन्। राष्ट्रपति भण्डारीले राष्ट्रिय सभामा सम्बोधन गर्ने चासो व्यक्त गरेको र त्यसको तयारी थालिसकेको अध्यक्ष तिमिलसेनाले बताएका छन्। दर्शकबिन राष्ट्रिय सभाको 8 अधिवेशन सङ्घीय संसद भवन कानेश्वरमा बिहिबारबाट सुरु हुँदैछ। प्रतिनिधि सभा दोस्रो पटक विघटन भएको अवस्थामा माथिल्लो सदनको बैठक सुरु हुन थालेको हो। बिहिबारको बैठक अपराह्न 4 बजेदेखि सुरु हुने कार्यसूची रहेको छ। प्रतिनिधि सभा विघटन भएको अवस्थामा सांसदहरूले राष्ट्रिय सभामा मुलुकमा विविध समस्याका विषयमा उठाउने तयारी भएको हो। 7 अधिवेशन गत पुष 26 गतेमा अन्त्य भएको थियो। गत पुष 5 गते प्रतिनिधि सभा विघटन भएको अवस्थामा राष्ट्रिय सभाको 7 अधिवेशन बैठक बसेको थियो। दोस्रो पटक गत वैशाख 7 गते राति राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा फेरि विघटन गरेको मुद्दा अहिले सर्वोच्च अदालतमा सुनाइको क्रममा रहेको छ। दर्शकबिन आजको लागि आजको समाचारहरू यहीँ टुङ्गिएका छन्। यदि हजुरहरू थप समाचार र सुन्न चाहनुहुन्छ वा हेर्न चाहनुहुन्छ भने तल रहेको रातो बटनलाई थिचेर साथमा रहेको बेल घन्टी दबाएर अल नोटिफिकेसन बटनमा सेट गरिदिनुहोला। र यो भिडियोलाई सक्दो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। र हजुरका केही सुझाव तथा प्रतिक्रिया रहेका छन् भने तल कमेन्ट गरिदिनुहोला। दर्शकबिन हवस् त आजको लागि आजको समाचार टुङ्गिएको छ। भोलि फेरि अर्को समाचार भेटौँला। हवस्।